नेपाल लोड सेडिङ मुक्त गराइदिनु नै कुलमानको अपराध हो। जनयुद्ध लडेर आएका जननायक सत्ताधारी दलका अध्यक्ष छन् त, जनसेनाका कमान्डर जलस्रोत मन्त्री छन् त, तिनीहरू किन बोल्दैनन् त? हिजो जनजातिको कुरा गर्थे हैन, कुलमान जनजातिको छोरो हैन त, वर्षमान पुन जनजातिको छोरो हैन त, अनि आज एउटा जनजातिकै छोराले किन पूर्ण नियुक्ति पाउँदैन त? के अपराध हो त उसको? हामीले लडेर ल्याएको लोकतन्त्रमा हाम्रो खुसी तैँले भनेर खुलमखुला भनेर हेरिरहेछन् नि त, हामीले ल्याएको सिस्टम हो तैँले भनेर हुन्छ भन्छन्। हाम्रा दुर्दिनहरू योभन्दा सङ्कटापन्न अवस्थाले पर खडा छन्। हामी चाहिँ कालो सुरुङतिर पसेर ती फसेर लिदीको पहिरोमा पुरे जस्तो मर्ने हो कि उजालो जस्केलोबाट बाहिर निस्केर एउटा उघारो समाजमा जाने हो? छनौट आम जनताको छ। हिमाल अनलाइन टिभी। चुनावमा पराजित भएका वामदेव गौतम राष्ट्रिय सभा सदस्यमा मनोनित भएका छन्। वर्षौँदेखि अन्धकारमा डुबेको नेपाललाई उज्यालो बनाउने, लोड सेडिङ मुक्त देश बनाउने नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि पनि पदमा दोहोऱ्याउनु पर्छ भनेर चौतर्फी रूपमा नेपाली जनताले आवाज उठाइरहेका छन्। तर वर्तमान सरकारले घिसिङलाई पुनः दोहोऱ्याउनु त के, जनताको आवाज पनि सुन्न चाहेन। शान्तिपूर्वक आफ्ना मागहरू राख्न पाउने, आन्दोलन गर्न पाउने नेपालको संविधानले सुनिश्चित गरेको छ, तर वर्तमान सरकारले यो अधिकारलाई कुण्ठित गरेको देखिन्छ। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले यदि कम्युनिष्टको सरकार आउने हो भने हाँस्न पनि पाइँदैन, रुन पनि पाइँदैन भनेर भनेका थिए। अहिलेको स्थिति ठ्याक्कै मेल खाएको छ। आम नेपाली जनताले यो राजनीतिक दलहरूको गाईजात्रा कहिलेसम्म हेरेर बस्ने? गोलचक्कर राजनीति र अस्थिरताबाट देशलाई कसरी मुक्त गराउने? नेपालको भविष्य कसको हातमा छ? लगायतका प्रश्नहरूको उत्तर खोज्दैछौँ राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीबाट। डाक्टर साहब स्वागत छ यहाँलाई। ल हस् धन्यवाद। चुनाव हारेका व्यक्तिलाई राष्ट्रिय सभामा लगेरै छोड्यो, जनताले रुचाएको कुलमान घिसिङलाई फेरि पनि दोहोऱ्याउनको लागि आम नेपाली जनताले माग गरिरहेका थिए तर पुनः दोहोरिन सकेनन् उनी। लोकतान्त्रिक भनिएको सरकारले जनताको हक अधिकार शान्तिपूर्ण आन्दोलन अथवा आलोचना विरोध गर्ने अधिकारलाई अहिले यो सरकारले कुण्ठित गरेको छ। वास्तवमा यो सरकारले चालेको कदम कस्तो छ अथवा यो सरकारले कतातिर लगिरहेको छ यो देशलाई? जनताको कुनै गुनासोले यहाँ काम गर्ने देखिँदैन। लोकतान्त्रिक धर्म र मर्मलाई यिनीहरूले आफ्नो हृदयको कुनै कुनामा राखेको पनि अनुभूति हुँदैन। त्यसकारण निकट विगतमा उपनिर्वाचन भएको थियो नेपालमा, त्यति बेर मैले जनतालाई आह्वान गरेको थिएँ तिमीहरू निर्णय बदल्न सक्छौ, यो हाई टाइम छ। यिनीहरूको स्वेच्छाचारिता एकदम बढ्यो, कुशासनले चाहिँ डाँडो काटिसक्यो, तिमीहरू अगाडि आओ भने मैले। जनताले तिनै दुई दलको पक्षमा मतदान गरे। अब यो त जनताले रोजेको बाटो, लोकतन्त्रमा त जनअनुमोदन नै निर्णायक हुन्छ। हामीले अपनाएको राज्य व्यवस्था राजनीतिक प्रणाली नै यस्तो छ। मैले देख्दा यसमा छटपटाएर केही पनि हुँदैन, यो हाम्रो नियति हो, यसलाई हामीले मान्नुको म विकल्प देख्दिनँ। यसलाई हामी मान्दैनौँ भने यसलाई हामीले बदल्नुपर्छ। जनताले चाह्यो भने राजनीतिक व्यवस्था पनि बदल्न सक्छन्, नेतृत्व पनि बदल्न सक्छन्, जे पनि गर्न सक्छन्। तर अस्तव्यस्तता, अराजकता, जे मन लाग्यो त्यो गर्नुपर्छ, आम विद्रोह गर्नुपर्छ, यो त विधिको शासनको मर्मको अनुकूल हुँदैन। जब हामीले गन्तव्य नै यही निर्दिष्ट गरेका छौँ र हाम्रो डेस्टिनी नै जब यही हो भने, सगरमाथा आरोहण गर्न गइयो भने जोखिम त त्यतिकै छ। तैपनि सगरमाथा भर्खर कहाँबाट एकजना राजकुमार नै आइराखेका छन्, त्यहाँ बसेर मोज मस्ती मार्न छोडेर थाइल्यान्डको राजा जस्तो। थाइल्यान्डको राजा चाहिँ कोरोनाले गाँच्छ भनेर जर्मनीमा गएर अरब होइन खर्मको राज्यको स्रोत लिएर मस्ती मारिराखेका भन्ने सुनिन्छ नि। अब यो राजकुमारले पनि त्यो गर्नुको सट्टा सगरमाथातर्फ चाहिँ लम्कियो। अब सगरमाथातर्फ लम्कियो भनेदेखि त जोखिम त पर्याप्त छ।
जोखिम हुँदा हुँदै पनि म सगरमाथा चढ्छु भन्ने प्रतिबद्धताले उनी नेपाल आइपुगेका छन्। सायद उनको प्रस्थान भई पनि सकेको छ। अब राजाहरूले त्यही बेला भनेका थिए नेपालका राजनीतिक दलहरू ढङ्गका छैनन्, यिनीहरू व्यभिचारी छन्, यिनीहरू चाहिँ तावाद कृपावाद गर्छन्, यिनीहरू घुसखोरी छन्, यिनीहरू ढङ्गका छैनन्। उस्तै परे पनि देशै पनि बेच्न सक्छन् है। पटक पटक राजाहरूले खबरदारी गराए, त्यसैको पराकाष्ठाको रूपमा 17 सालको कदम भयो। नेपाली जनताले लडेर 17 सालमा राजाले अपहरण गरेको लोकतन्त्र फिर्ता ल्याए। 46-47 को परिवर्तन भयो। 46-47 सालको परिवर्तनपछि पनि राजनीतिक दलहरूको शासकीय शैली राजाहरूले जे भन्थे त्यस्तै नै देखियो। फेरि राजाले 59-60 सालको कदम चाले, जनता फेरि सडकमा ओर्लिए। सडकमा मात्रै ओर्लिएनन् कि अब चाहिँ नेपालमा पटक पटक लोकतन्त्रमाथि धावा बोल्ने, दुःख दिने र अपहरण गर्ने चाहिँ यो राज संस्था नै भएको हुनाले यसलाई सदाका लागि विदा गरौँ भन्नेमा राष्ट्रिय अन्तर्राष्ट्रिय सहमति बन्यो। त्यसपछि हामी पूर्ण लोकतन्त्रमा छौँ। तर राजाहरूले भनेको कुरामा थोरै पनि भिन्नता छैन। कुशासन त्यत्तिकै छ। नातावाद कृपावाद व्यभिचारमा आइपुगेको छ। खुल्लमखुल्ला पद प्रतिष्ठाहरू बिक्री गरिएका छन्। अख्तियार निर्वाचन आयोग यहाँसम्म कि सर्वोच्च अदालतसम्म पनि विचलित भएको छ। देशको अन्तर्राष्ट्रिय हैसियत पनि कुण्ठित हुन पुगेको छ। तर यसलाई स्वीकार्न हामीहरू अभिशप्त छौँ। हामीसँग कुनै अर्को विकल्प छैन। यदि हामीले यो मन नपराएको हो भने हामीले चाहिँ जनताको मतद्वारा यो नेतृत्व तबकालाई चाहिँ बदल्ने यो कृत सङ्कल्पले अगाडि बढ्नुपर्छ। त्यसरी हामी नबढ्ने हो भने यो कुशासन हामीले खप्नुपर्छ, बिहोर्नुपर्छ। अब यो हाम्रो नीति बनेको छ कि आम विद्रोह आउनु पर्यो, उठ्नु पर्यो, कि हामीले एउटा इमरान खान जन्माउनु पर्यो। हामी आम विद्रोह पनि नजाने, इमरान खान पनि नजन्माउने, अनि उल्टाइ पल्टाइ हामी यिनै मतदान गर्ने हो भने अनि यिनै प्रतिनिधि र यही नेतृत्वबाट हामीले खोजेको कुरा पाइन्छ त? त्यो हामीले खोजेको कुरा पाइँदैन। यो हाम्रो नीति हो, यसलाई हामीले बिहोर्नुपर्छ, भोग्नुपर्छ। यदि यसबाट हामी आहत हौँ भने यसलाई हामीले पल्टाउनुपर्छ, उल्टाउनुपर्छ। हामी पल्टाउने पनि होइन, उल्टाउने पनि होइन भने अनि रुनुको के अर्थ हुन्छ? रोदनबाट समस्याको समाधान हुन्छ? म जोड जोडले रुन्छु, अब मेरो भाग्य बद्लिन्छ त? रुँदैमा मेरो भाग्य बद्लिन्छ? मेरो भाग्य बद्लेन भने त मैले पसिना बगाउनु पऱ्यो। के कारणले मैले चाहिँ यो दुर्भाग्य बिहोर्नु पऱ्यो? त्यो कारण मैले जानु पऱ्यो। म त्यो कारण नजाने अनि मलाई दुर्भाग्य आइलाग्यो, दुर्भाग्य आइलाग्यो भने छाती मात्रै पिट्ने हो भने त मैले अझ बढी दुःख पाउनुपर्छ। सुखको कुरा यो बाटोबाट सम्भव छैन। नेकपाको भविष्यलाई लिएर अहिले त्यही भित्रका नेताहरूले अब नेकपा टुटफुटमा जान्छ, प्रचण्ड ओली छुट्टिन्छन् भन्ने कुरो पनि आइरहेछ। यहाँले पनि पछिल्लो समय प्रचण्डको भविष्य अब लगभग छैन राजनीतिमा भन्नुभएको छ नि, के हुन्छ? होइन होइन, प्रचण्डको राजनीतिमा छैन भन्नुको अर्थ जुन किसिमको एक्का भएर हिँड्थे नि प्रचण्ड, एकपल्ट त नेपालको राजनीतिको केन्द्रबिन्दु त प्रचण्ड थियो नि त, अब त छैन नि। अब त एउटा कुलमानको नियुक्ति पनि गर्न सक्ने ठाउँमा प्रचण्ड रहेनन् नि त। आफ्नै मातहतमा मन्त्रालय छ, कुलमानको नियुक्ति किन भएको भन्न सक्दैनन् भनेपछि त त्यति मात्रै होइन, अढाई वर्षको प्रधानमन्त्रित्व भनेर उनीहरूले पार्टी एकता गरे, भएन नि अढाई वर्षमा हेरफेर त। भनेपछि प्रचण्डको राजनीतिक भविष्य छ त कतै? मैले यसलाई इङ्गित गरेको हो। तर अब यतिले मात्रै त नेपाली जनताको भाग्य र भविष्यमा त फरक नपार्ने भयो नि त। प्रचण्ड कहीँ भए पनि नभए पनि नेपाली जनताको भाग्य र भविष्यमा त केही पनि फरक परेन। अब हामीले नेपाली जनतामाथि समृद्धि र सुशासन चाहेको हो भने हामीले मूल नेतृत्व नै बदल्नुपर्छ। राजनीतिक प्रणाली त योभन्दा राम्रो के होला र अहिले कल्पना गर्न सकिँदैन, किनभने विश्वले नै मानेको उदारमना राजनीतिक प्रणालीको बाटोमा हामीहरू छौँ। तर नेतृत्व त बदल्न सक्छौँ नि हामी, तर हामीले त्यो पनि गरेनौँ। उमेरको हदमा हामी लडाइँ गर्न सक्छौँ नि, पुस्तान्तरणको कुरा त हामी गर्न सक्छौँ नि। अस्थिरता नै अविकासको जड हो भन्यौँ नि हामीले, त्यो तर्कको आधारमा हामीले नेकपालाई 2/3 विजय दियौँ। फरक पऱ्यो त? यो 2.5 वर्ष कुनै कुरामा हाम्रो झगडा छ भने सत्ता प्रश्नमै त केन्द्रित छ नि त। अब विगत समयमा एउटा बजेट पनि सही तरिकाले चाहिँ प्रस्तुत हुँदैन थियो यहाँ, त्यो हामी देखेका हौँ नि। अब अहिले बजेट प्रस्तुतिमा कुनै व्यवधान थियो त? थिएन नि।
हामीले नि मैले नि भने विज्ञ व्यक्ति चाहिन्छ अर्थ मन्त्रालयको लागि भनेर मैले नि आवाज उठाए एउटा सडक छाप अर्थमन्त्री र युवराज खतिवडामा के फरक पर्यो त एउटा रोजगारी पनि सृजना गरे त युवराज खतिवडाले एउटा आर्थिक अनुशासन पनि परिपालन गरे त उनले सांसद विशेष कोषको पैसा रोक्न सके त उनले त्यसरी गएको पैसामा भएको जुन किसिमको अराजकता र भ्रष्टाचार छ त्यसलाई नियन्त्रण गर्न सके त उनले सांसदहरूले भत्ता सुतेर उङेर जुन खाने परिपाटी त्यसलाई उनले नियन्त्रण गर्न सके त सकेनन् नि त्यसकारण विज्ञता बहुमत अल्पमत स्थायित्व भन्दा पनि चरित्र आचरण संस्कार र प्रतिबद्धता म चाहिँ सत्तामा भए पनि नभए पनि मेरो देशप्रतिको दायित्व म मन्त्री भए पनि नभए पनि मेरो देशप्रेम मेरा देशवासीहरूले पाइरहेको दुःख मेरा देशवासीले भोगिरहेको पीडा यो महत्त्वपूर्ण कुरा हो नि मैले चाहिँ दोर्याएर तेर्याएर मन्त्री प्रधानमन्त्री भएँ त मेरो देशको बासिन्दाले के पायो भन्ने मेरो चुनाव क्षेत्रका जनतालाई मैले के दिएँ स्वास्थ्य चौकी लगेँ कि लगिनँ स्वास्थ्य शिविर खोलेँ कि खोलिनँ शिक्षालयहरूको गुणस्तरीय शिक्षा भयो कि भएन रोजगारीको दायरा विस्तृत भयो कि भएन कल कारखाना उद्योगहरू खोले कि खोलेनन् सडक सञ्जाल विस्तारित भयो कि भएन सिंहदरबारमा सजिलै पहुँच भयो कि भएन यो हो नि त म जतिचोटि मन्त्री भएर के फरक पर्छ त विजय गजदा 13 चोटि मन्त्री भए कमल थापा 11 चोटि मन्त्री भए राप्रपालाई के भयो त थारूलाई के भयो त विजय गजदा थारूको छोरो होइन के पाए त थारूहरूले जो आदिवासी जनजाति इत्यादि भन्छन् अहिले पनि मगरका छोरा 3-4 जना चाहिँ मन्त्री छन् त्यहाँभित्र चेपाङले के पाए त त्यस कारणले यो कुन जातिबाट को मन्त्री भयो कुनबाट के प्रधानमन्त्री भयो कसले कति बहुमत ल्यायो यो प्रश्न होइन यो प्रश्न के हो भने त्यो अनुसारको दायित्व बोध गर्ने कि नगर्ने हामीले के भन्यौँ भने संविधान सभापछि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्यौँ राजतन्त्र गएपछि सम्पूर्ण समस्याको समाधान हुन्छ भन्यौँ संविधान सभाले दिएको संविधानले सबै अधिकारहरूको ग्यारेन्टी गर्छ भन्यौँ समावेशी राज्य भएपछि सबै जाति समुदायका लिङ्ग र व्यक्तिहरूले चाहिँ राज्य सत्तामा पहुँच पाउँछन् भन्यौँ पाए त अहिले समावेशी प्रणाली छ तर चेपाङले के पहुँच पाएको छ त्यहाँ अहिले लोकतन्त्र छ अहिले आम सर्वसाधारण सिंहदरबारमा छिर्न सक्छन् त हामीले ल्यायौँ नि प्रणाली ल्यायौँ समावेशीयता ल्यायौँ सङ्घीयता ल्यायौँ सङ्घीयता ल्याएपछि चाहिँ सिंहदरबारको अधिकार वडा वडामा पुग्छ भन्थ्यौँ पुग्यो त अब सत्ता साझेदारी हुन्छ सङ्घीयताले भन्थ्यौँ भयो त अब निर्णय प्रक्रिया चुस्त दुरुस्त हुन्छ भन्थ्यौँ भयो त अहिले सङ्घीयता छ त जस्तो अहिले बाढी पहिरो छ अहिले चाहिँ कोरोना छ प्रादेशिक संरचनाहरू छन् फरक परेको छ त पुग्यो त सिंहदरबार वडामा पासपोर्ट लिन पर्यो भने हिजोको स्थिति र अहिलेको स्थितिमा केही फरक छ अहिले चाहिँ अनलाइन फर्म भर्ने भन्छन् अनलाइनबाट फर्म उपलब्ध हुन्छ त नेपालीलाई त्यसकारण मुख्य प्रश्न भनेको चाहिँ चरित्र र प्रतिबद्धता नै हो संस्कार र आचरण नै हो सिस्टम जस्तो चुकै होस् निरङ्कुश प्रणालीमा पनि कहिलेकाहीँ न्यायका उपभोक्ताहरूले न्याय पाएको भन्ने हामी कुरा सुन्छौँ त्यति बेलाको सिडिओले बरु जनतालाई कुनै न कुनै सर सुविधाहरू दिएको भनेर हामी सुन्छौँ राणा शासनको मानिसहरू चाहिँ अहिले पनि यो हाम्रो मदन कृष्ण श्रेष्ठको मैले देखिरहेको थिएँ प्रक्षित शमशेर भने क्या अरे सायद त्यो विद्युतको महानिर्देशक हो कि त्यो शमशेर पछि मैले चाहिँ कुलमानलाई मान्छु भनिरहेछ मदन कृष्ण श्रेष्ठले त्यो राणाको छोरो यो चाहिँ जनजातिको छोरो उच्च जात पनि समस्याको समाधान हुँदो रहेछ नि त निम्न जातको त यो देशमा कहिले प्रधानमन्त्री नै भएन कहिले माथिल्लो पदमा नै पुगेन तर उच्च जातबाट पनि समस्याको समाधान त हुँदो रहेछ नि त तल्लो जातबाट हुन्छ कि भनौँ भने अघि भन्यौँ हामीले विजय गच्छदार पनि थारूको छोरो 13 चोटि मन्त्री भए केही पनि फरक परेन माओवादी जनताबाट आएका इत्यादि भनेर हामीले चाहिँ हौस्यौँ तर बरु केशर विष्टले चाहिँ मन्त्री पदमा बस्दाखेरि तलब सुविधा नलिने गरेको रहेछ त्यहाँबाट आएको पैसा चाहिँ आर्थिक गच्छे नभएकाहरूको पशुपतिमा सद्गत गर्न र ललितपुर क्षेत्रका छात्राहरूले पढ्नको लागि चाहिँ उनको तलबबाट सुविधा दिनु भनेर पैसा आफू लिँदै नलिएको
भनेपछि सम्भ्रान्त परिवारको व्यक्तिले मात्रै प्रतिगामी व्यवस्थाको प्रतिनिधिले जनसेवा गर्दो रहेनछ भन्ने कुरा त होइन रहेछ नि त बरु अहिले चाहिँ जनताका छोराहरू प्रतिनिधि छन् साधन स्रोत र सुविधाको लागि लुचाचुनी छ त्यहाँ भित्र क्रान्तिका कुरा गर्छन् माओवादी कुरा गर्छन् अमेरिकी र भारतीय विस्तारवाद भन्छन् छोराछोरी अमेरिकामा राखेर पढाउँछन् भने समस्याको जड कहाँ हो त यसको निरूपण गर्नुपर्छ अब हामीले विचारधारामा समस्या हो कि संरचनामा समस्या हो कि प्रणालीमा समस्या हो कि आचरण व्यवहार र संस्कारमा समस्या हो त जस्तो समानुपातिकको अघि मैले कुरा गरेँ समानुपातिक चाहिँ जाति भाषा धर्म वर्ग लिङ्गको आधारमा पहुँच सुनिश्चित गर्नको लागि समावेशी प्रणाली चाहिँ हामीले परिकल्पना गऱ्यौँ र अहिलेको संवैधानिक प्रत्याभूति पनि छ तर समावेशीयताको नाममा प्रतिनिधित्व गराउनु पर्ने बेलामा उनीहरूले दोहोरो तेह्रो मापदण्ड चाहिँ अपनाएका छन् जस्तो ब्राह्मण कि दुलही चाहिँ जनजाति कि छोरी छ भनेदेखि त्यो जनजाति कि छोरीलाई जनजाति कोटाबाट चाहिँ समानुपातिकमा हुल दिन्छन् ती ब्राह्मणको कोटाबाट हुल्नुपर्ने अवस्था आयो भनेदेखि त्यही जनजाति कि छोरीलाई चाहिँ ब्राह्मणी बनाएर चाहिँ परिभाषित गर्छन् जस्तो उदाहरणको लागि खस आर्यको कोटाबाट चाहिँ लगिएको रहेछ सरिता गिरीलाई त्यहाँ लगिएको रहेछ अब सरिता गिरी त इन्टायरली इन्डियाकी छोरी हुन् अब नेपालकी दुलै भइन् मधेसको नाममा प्रतिनिधित्व गर्छिन् र या त इन्डियाको कुरा गर्छिन् होइन भने तराईको कुरा मात्रै गर्छिन् तर खस आर्यको कोटाबाट चाहिँ सांसद छिन् भनेपछि यो प्रणालीको समस्या हो कि आचरण र संस्कारको समस्या हो हामीले चाहिँ एउटा प्रणाली अवलम्बन गऱ्यौँ आचरण र संस्कार चाहिँ हाम्रो यथास्थितिमै रह्यो जस्तो हामीले चाहिँ वेस्ट मिनिस्टरियल प्रणालीलाई चाहिँ अवलम्बन गऱ्यौँ वेस्ट मिनिस्टरियल प्रणाली भनेको चाहिँ दुई तिनवटा कुरामा चल्छ यो योग्यता जवाबदेहिता पारदर्शिता उपयुक्त व्यक्ति उपयुक्त स्थान दण्ड र पुरस्कारको ग्यारेन्टी यो पाँचवटामा वेस्ट मिनिस्टरियल सिस्टम चाहिँ चल्छ हामी नेपालमा यो पाँचैवटा कुरा मान्दैनौँ त्यसकारण या त यो सिस्टम लाई हामीले अक्षरशः परिपालन गरेका छैनौँ होइन भने हामीहरू पाखण्ड छौँ अब हामीले आफैलाई प्रश्न सोध्नुपर्छ हामी पाखण्ड हौ कि हामी बेइमान हौ त्यो दुईभन्दा तिन अब हामी होइनौँ मैले लेख्दा किनभने नेपालको व्यापार घाटा पनि बढेकै छ वैदेशिक ऋण पनि बढेकै छ अनौद्योगिकरणको प्रक्रिया पनि बढेकै छ अब संयोगले उल्लेखनीय मात्रामा रेमिटान्स यहाँ आइराखेको र परम्परागत अर्थतन्त्रबाट नेपालीहरूले जनजीवन चलाएको हुनाले यो यथास्थितिले पनि उनीहरूको जीवन प्रणालीमा तात्विक फरक पारेको छैन किनभने पहाडबाट आएको पानी थापेर खान्छ सल्लाको दियालो बालेर टुकीको रूपमा प्रयोग गर्छ गाईबस्तु पालेको छ सिठो पिठो गर्छ प्राकृतिक जडीबुटीको बिचमा वनजङ्गलको बिचमा स्वच्छ र खुला वातावरण भएको हुनाले उसलाई त्यति रोग व्याधले पनि छुँदैन त्यसकारण उसको जीवन चलिरहेको छ तर अब सदाकाल यो हुँदैन किनभने वातावरण एकदम प्रदूषित भएर गयो खोला नालाहरू पनि एकदमै प्रदूषित भएर गए सहरीकरणको तीव्रताले गर्दाखेरि जनसङ्ख्या सहरमा थुप्रिन थाल्यो यसले गर्दा प्रदूषण पनि त्यतिकै बढेर गयो जस्तो बागमतीमा अहिले यहाँ पानी बग्दैन हामी देखिरहेका छौँ ढल बग्छ बागमतीमा अब त्यही बागमतीको ढलको अनि समीपमा सुकुम्बासीहरूका बस्ती चाहिँ बढेको बढै गइराखेका छन् स्वच्छ र सफा पानी अब नेपालीहरूले खान पाउने स्थिति बनेको छैन अब उनीहरूको रोग प्रतिरोधात्मक क्षमता पनि क्षयीकरण भएर गइराखेको छ यो बेलामा रोगी व्याधि चाहिँ बढेर जाने सम्भावना प्रबल छ अब कोरोना जस्ता महामारीहरू पनि अब घर घरमा पुगिसके अब महामारीले पनि हामीलाई गाड्न सक्ने अवस्था बन्छ यस्तो बेलामा सक्षम व्यवस्था भन्दा पनि सक्षम नेतृत्व आजको टड्कारो आवश्यकता बनेको छ र सदाचारी शासन प्रणाली आजको टड्कारो आवश्यकता बनेको छ अब रोगी व्याधि बालवाटारमा सुतेर अबको शासन प्रशासन मैले लेख्दा सम्भव छैन हामी देखिराखेका छौँ
अब हामीले चाहिँ नेताहरुको रोग व्यवस्थापन गर्ने ग्यारेन्टी पत्रको रूपमा उनीहरुको राजनीतिक अनुभवलाई चाहिँ बाडी राखेका छौ कुनै पनि नेता 10 वर्ष जेल बस्यो भने उले जे गरे पनि हुन्छ भन्ने कुरा छ उले आफू मात्रै त्यहाँ पुर्याउँदैन आफ्नो नाता गोता कुल कुटुम्ब पर परिवार इत्यादि जम्मैलाई चाहिँ उले ती मार्फतबाट उले चाहिँ राजकीय अधिकारहरुको ग्यारेन्टी गर्ने गर्छ जनताले यो प्रश्न उठाए भने हिजो मैले लड्दाखेरि चाहिँ किन लडेको भनेर प्रश्न नउठाउने अहिले मैले परिवारवाद गर्यो भन्ने भनेर उल्टो जनतालाई चाहिँ हप्की दप्की गर्ने अब जनताले चाहिँ अभिमतद्वारा 5 वर्षको लागि चाहिँ प्रतिनिधित्वबाट वञ्चित गरेकाहरुलाई डकैतीको शैलीमा खुल्लमखुल्ला चाहिँ प्रतिनिधित्व गराउने र यो त मिलेन प्रजातन्त्रको मर्मको विपरीत भयो भने उल्टो जनतालाई हप्काउने अब अघि पनि मैले भने यो जुन जुन आपराधिक र अहंकारी शैली गैरजिम्मेवारी पूर्ण आचरण र जो व्यवहार नेतृत्व तहबाट चाहिँ नै जुन देखाउने गरिएको छ या हामीले यसलाई तोड्नु फोड्नु पर्यो होइन भने यो नियतिलाई हामीले खप्नुको कुनै पनि विकल्प छैन छनोट हाम्रो हामी के चाहन्छौ हामी सुशासन चाहन्छौ कि कुशासन चाहन्छौ हामी कुशासन चाहन्छौ भने ठिकै छ अब अर्को 2.5 वर्ष पर्क्यौ त्यसपछि फेरि हामी यसैलाई प्रचण्ड बहुमतबाट निर्वाचित बनाएर ल्याऊ थप कुशासित हौ यो हामीलाई उपयुक्त भएन 21 औं शताब्दीमा हामीले किन कुशासनको शिकार हुनुपर्ने हामी नेतृत्व बदल्ने पट्टी जानुपर्छ जान्छौ भन्ने हो भने उपयुक्त प्रतिनिधित्व छनौटको विधिमा हामीहरु जाउँ अब हामी केही पनि नगर्ने हो भने त रोएर मात्रै समस्याको समाधान हुँदैन नि हामी रोयौ नि कति रोयौ जन्मेदेखि अहिलेसम्म जहिलेदेखि यो राज्यको प्रादुर्भाव भयो जहिलेदेखि यो भूगोल बन्यो तहिलेदेखि व्यतिथि व्यभिचार कुशासनको शिकार त नेपाली जनता भएरै आएको छ नि त अब कहिलेसम्म हामीले यो खप्नु पर्ने त अहिले पनि छुवाछुत नै छ अहिले पनि बहुविवाह बहुविवाह नै छ अहिले पनि ढिलासुस्ती नै छ अहिले पनि अभिजात्य वर्गले मस्ती मार्ने मारेको मारै छ अहिले पनि तेरो मेरो कि लोग्ने कि स्वास्ने कि सम्धी कि ज्वाई कि साडी कि पुत्ने छोरो यही छ हैन त अनि यसमा र राणा शासनमा यसमा र पञ्चायतको शासनमा के फरक भयो त हामीले के यसैको लागि राणा फालेको यसैको लागि राजा फालेको यतिको लागि हो हिजो राजाको छोरो युवराज हुन्थ्यो अधिराज कुमार कि स्वास्नी अधिराज कुमारी हुन्थे अहिले नेता कि स्वास्नी राष्ट्रपति हुन्थे अनि नेताको सम्धी वाणिज्य बैंकको अध्यक्ष हुन्छ त्यस र यसमा के फरक छ त यतिको लागि शहीदले बलिदान गरेका हुन् यतिको लागि यत्रो त्याग भएको यतिको लागि जनयुद्ध गरिएको हिजो यही कारणले मेलम्ची अधरमा पर्यो भन्थे आज त प्रचण्डले कत्रो गौरव गरे मेरी दुलै चाहिँ मन्त्री हुनुभन्दा अगाडि नै मसँग मेरो छोरासँग बिहा गर्नुभन्दा अगाडि नै जनयुद्धमा समर्पित भएकी योद्धा हुन् तिनलाई चाहिँ अहिले मेरी बुहारीसँग जोडेर मेरो बदनाम गर्ने यसरी उनले प्रतिवाद गरे त्यसो भने मलम्ची किन बिग्रियो त यसको जवाब दिँदा चाहिँ उनको बुहारी लिनुपर्छ कि पर्दैन यही कुरा छोरीको हकमा हो यही कुरा अन्यको हकमा हो यो भन्यो भने प्रतिगामी भइन्छ त यो प्रतिगामी कुरा हो त्यो गर्नु चाहिँ प्रतिगमन हो कि यो भन्नु चाहिँ प्रतिगमन हो तर यहाँ के भनियो भनेदेखि यो भन्नु चाहिँ प्रतिगमन हो त्यो गर्नु चाहिँ क्रान्ति नै हो भनियो यो भन्नु चाहिँ प्रतिगामी आवाज हो भनियो यो त जनताले पनि मूल्याङ्कन गर्नु पर्यो नि त के हो त कुरा मेलम्ची नल्याउनु चाहिँ प्रतिगमन हो कि मेलम्ची किन ल्याइएन तिमीले आफ्नो छोरी बुहारी गर्नाले वास्तवमा मेलम्चीले त्यो दुर्नीति बेहोर्नु परेको भन्नु चाहिँ प्रतिगमन हो कुन चाहिँ प्रतिगमन हो त अब न्याय गर्नु पर्यो नि त हामीलाई पनि हामीले जुन यो जनताको आवाजहरू उठायौँ यो पद नपाएको कुण्ठा हो भनियो पढे लेखेकै मान्छेहरूले युवा नेतृत्वहरूले नै मलाई नै इङ्गित गरेर भनेको पनि मैले सुने के यो पद नपाएको कुण्ठा हो त तिमीहरूले के तिम्रै नेताकी श्रीमतीलाई विजयको सुनिश्चितताको लागि तिमीले जनआन्दोलन गरेका थियौ त्यत्रो दुःख बेहोरेका हो त्यत्रो जनयुद्ध गरे यही हो त सत्य के छ त आज सडकको बाटोघाटोको व्यवस्था के छ पुल पुलिसो पानीको व्यवस्था के छ बिउ बिजनको अवस्था के छ मलको अवस्था के छ कत्रो कुरा गर्दै थिए हिजो घनश्याम योगेश भट्टराई आज चाहिँ चाइनिज जहाजहरू ग्राउन्डेड भयो नेवानीको यो कसको कारणले हो त यो त्यो प्रतिगामीहरूको कारणले गर्दा हिजो प्रतिगामी कालमा कति जहाज थियो त नेवानीका हिजो व्यापार घाटा कति थियो
न्यायका उपभोक्ताहरूले न्याय कुन स्पिडमा पाउँथे हिजो आज के अवस्था छ हिजो न्यायाधीशहरू कसरी नियुक्त हुन्थे हिजो राजदूतहरू कसरी नियुक्त हुन्थे आज कसरी हुन्छन् हिजो नेपालको अन्तर्राष्ट्रिय छवि के थियो आज के छ यो कुनै कृत्रिम कुरा हो र यो कुनै नकली कुरा हो र यो हो यो प्रश्नहरू गर्ने कि नगर्ने भन्ने चाहिँ हाम्रो नियति बदलिने कि नबदलिने हो भन्ने मेरो आफ्नो बुझाइ चाहिँ त्यो छ र मैले त्यो कोणबाट चाहिँ विषयहरूलाई चाहिँ उठाइराखेको हुन्छु अब अहिले कुलमानले चाहिँ पुनर्नियुक्ति पाएनन् भनेर चाहिँ सडकमा चाहिँ बवन्डर चलिराखेको छ सडकमा बवन्डरबाट कुलमानको पुनर्नियुक्ति गराउनुको सट्टा जनयुद्ध लडेर आएका जननायक सत्ताधारी दलका अध्यक्ष छन् त जनसेनाका कमान्डर जलस्रोत मन्त्री छन् त तिनीहरू किन बोल्दैनन् त हिजो जनजातिको कुरा गर्थे होइन कुलमान जनजातिको छोरो होइन त वर्षमान पुन जनजातिको छोरो होइन त माओवादी आत्मनिर्णयको पक्षधर जनजातिका अधिकारहरूको ग्यारेन्टी गर्ने महानायक होइन प्रचण्ड भनेका अनि आज एउटा जनजातिकै छोराले किन पुनर्नियुक्ति पाउँदैन त के अपराध हो त उसको नेपाललाई लोड सेडिङ मुक्त गराइदिनु नै कुलमानको अपराध हो युवराजले के गरे कुलमानले के गरेन बा उपेन्द्र कोइरालाले के गरे त हिजो पश्चिमाञ्चल विश्वविद्यालयका भिसी थिए के दिए त उनले त्यहाँ अनि कुलमानले के चाहिँ दिएनन् त अब यो के जनअधिकारबाट ग्यारेन्टी हुने कुरा हो यो राजनीतिक प्रणालीले रोक्ने कुरा हो यो केले रोकेको त यो हो यसको उत्तरको खोजी मैले देख्दा आजको विषय हो अब दुर्भाग्य मैले त्यतातिर विषय गइराखेको म देख्दिनँ किनभने समाचार सम्प्रेषण गर्नु पऱ्यो भने पनि यही पद्धति छ अन्तर्वार्ता बजाउनु पऱ्यो भने पनि तेरो मेरोको यही पद्धति छ अनि कुनै किसिमको वैचारिक विचार विमर्श गर्नु पऱ्यो भने पनि यिनै प्रवृत्तिहरू हाबी छन् कसैलाई पनि मिना गर्ने तैँले गर्दा मैले गर्दा भन्न सक्ने अवस्था कुनै सेक्टरमा पनि मानव अधिकारको सेक्टरमा नागरिक समाजको सेक्टरमा बौद्धिक सेक्टरमा कर्मचारीको सेक्टरमा प्रहरीको सेक्टरमा इभन सैनिक सेक्टरमा सैनिकमाथि पनि अनेक प्रश्नहरू उठे त त्यसपछि त्यसलाई पनि प्रताडित गर्न थालियो उनीहरूले शिर निर्णय पर्ने अवस्था त्यहाँ बन्यो किनभने प्रोफेसनलिजमलाई उनीहरूले पनि काहीँ न काहीँ छोडे भन्ने हो बन्द व्यवसाय ठेक्का पट्टा व्यापार यस्तो उस्तो मौज मस्ती यस्तोतिर उनीहरू बढी अल्मलिए भन्ने कुरा भयो त्यसपछि राज्यका सबै तन्तुहरू अहिले शिथिल भएर गए कमजोर भएर गए कोही पनि अख्तियार जस्तो संस्था चाहिँ नेताहरूको अपराधलाई ढाकछोप गर्ने त्यही बालुवाटार खाँदा विष्णु पौडेललाई कानुन नलाग्ने त्यही बालुवाटार खाँदा विजय गच्छदारलाई कानुन लाग्ने चन्द्रदेव जोशीलाई कानुन लाग्ने बल्कि छ महिना कि कति मन्त्री त्यो पनि राजीनामा दिएर हिँडेका छन् नेपालमा मन्त्री पदबाट राजीनामा दिएर हिँड्ने भनेको विरलै घटना हो त्यो युवराज हाम्रो आँखा अगाडि छन् नारायण गाजी र वामदेवहरू हाम्रो आँखा अगाडि छन् तर उनले त्यो कुर्सीलाई पनि लात मारेर चाहिँ पन्छेर बसेका चन्द्रदेव जोशीमाथि आज बालबटार खाएको आरोप आइलाग्यो राजाले प्रधानमन्त्री निवासको लागि भन्नु त्यत्रो जग्गा चाहिँ छुट्याइदिए त्यत्रो परिसर चाहिँ निर्माण गरिदिए आज क्रान्तिकारी भनिएका नेताहरूले त्यो पनि विचलन गरिदिए कार्यकर्ताहरू एक शब्द पनि बोल्दैनन् अब हामीले कोबाट आशा गर्ने त केबाट आशा गर्ने हामीले छ त कुनै आशा गर्ने ठाउँ कहाँबाट हामीले लास्टमा प्रचण्ड पुगेपछि त होला कि भन्ने यही नै आशा थियो नेपाली जनताको के अब अहिले प्रचण्डकै हालीमुहाली छ के भयो त उनै छोरी उनै बुहारी आफू आफ्नै परिवारजन अनि यो त हिजै थियो त यसको लागि 17,000 मान्छेले किन बलिदान चढाउनु पर्थ्यो किन 14 वर्ष जेल बस्नु पर्थ्यो यसको लागि त यो प्रश्नको उत्तर मैले देख्दा आजको मूलभूत विषय हो यहाँ केन्द्रित भएर हामीले स्वयंलाई चाहिँ एउटा बौद्धिक विमर्श र वैचारिक रूपान्तरण र राजनीतिक परिवर्तनको मार्गचित्र तय गर्ने कि नगर्ने मैले नेपाली राजनीतिलाई यहाँ देखेको छु तय गर्ने हो भने परिवर्तनको एउटा फल हामीले पाउन पनि सक्छौँ यथास्थितिमै हामीले झुन्डिरहने हो भने त नेपाली जनताको अगाडि अझ दुर्दिन मात्रै मैले देखेको छु सुदिनको कुनै किरण लालिमाको धेरै पर पनि म देख्दै देख्दिनँ त्यसकारण 100 वर्ष अब नेपाली समाज यस्तरी नै रहिरहन्छ भनेको छु मैले उही छोरी उही बुहारी उही स्वास्नी उही सम्धी हो भने दुनियाँ भनिदिँदैन
त्यसको लागि चाहिँ जुन प्रणाली हामीले अवलम्बन गरेको छ गरेका छौ प्रणालीमा हाम्रो समस्या छैन नि किनभने हामीले चाहिँ समानुपातिक समावेशीयताको सिद्धान्तलाई पनि मानेका छौ हामीले चाहिँ लोकसेवाको पद्धतिलाई पनि मानेका छौ हामीले आवधिक निर्वाचनको पद्धतिलाई पनि हामीले मानेका छौ मानव अधिकारलाई पनि हामीले ग्यारेन्टी गरेका छौ तर आज बोक्सीको नाममा चाहिँ जोर पार्टीमा महिलाहरू चाहिँ जलाइएका छन् दाइजो ल्याएन भनेर चाहिँ ठाउँ ठाउँमा चाहिँ महिलाहरू घरबाट निष्कासित भएका छन् ज्यानैबाट हात धुनु परिरहेको छ अब श्रमिक अधिकारको ग्यारेन्टी गरिएको छ समाजवाद उन्मुख समाज संविधान हो अहिलेको हाम्रो श्रमिकहरूको स्वास्थ्यको शिक्षाको रोजगारीको ग्यारेन्टी संविधानले गरेको छ तर एउटा पिसिआर टेस्ट गर्ने जिम्मेवारी हाम्रो होइन भन्छ राज्य आफै गर्नुपर्छ भन्छ अब त्यसो भने खोइ त स्वास्थ्य अधिकार खोइ रोजगारीको अधिकार खोइ श्रमिक अधिकार खोइ भनेपछि कागजमा संवैधानिक ग्यारेन्टी गर्दैमा नागरिकले हक अधिकार पाउने भन्ने कुरा होइन रहेछ नि त यो जो गम्भीरतम एउटा स्थितिमा आज हामी छौँ यी प्रश्नहरूको उत्तरको खोजी मैले त आजको मूलभूत प्रश्न हुन्छ र यसको सुरुवात चाहिँ हामीले हामी जुन जुन ठाउँमा छौँ त्यो त्यो ठाउँबाट चाहिँ गर्नुपर्छ राजनीतिक दलका जस्तो कम्युनिस्ट पार्टीकै कुरा गर्ने भने 800,000 चाहिँ पार्टी सदस्यहरू छन् भन्ने छ के हेरेर बसेका छन् त ती 800,000 आज काङ्ग्रेसका पनि 4-5 लाख पार्टी सदस्य होला आज जनता चाहिँ कोरोनामा छन् आज बाढी पहिरोमा छन् त यो ठाउँबाट प्रश्न उठाउनु पर्यो नेकपाको विकल्प कङ्ग्रेस भनिरहेछ नि त अहिले कङ्ग्रेसको महाधिवेशन पनि नजिक रहेछ यसको विकल्प कङ्ग्रेस हुनसक्छ यसको विकल्प हुनसक्छ कि सक्दैन भन्नुभन्दा पनि कि त हामीले विद्यमान विकल्पलाई बाध्यात्मक तरिकाले छनौट गर्नुपर्ने अवस्था आउँछ कि हामीले यत्नपूर्वक अर्को विकल्प दिनुपर्ने हुन्छ हामी अर्को विकल्प नदिने नि त जस्तो अघि मैले भने होइन भर्खरै हाम्रो उपनिर्वाचन भयो अन्य दलहरू पनि त प्रतिस्पर्धामा थिए नि त किन हामीले कि नेकपा कि काङ्ग्रेसै रोजेको त वामदेवले त भनि पनि सकेका छन् हामीभन्दा उपयुक्त व्यक्ति नभएर न हामी टिकिरहेका छौँ जनताले हामीलाई मन पराइरहेका छन् भनेर उनले भने अब तितो तर एउटा कोण त आयो नि त्यहाँबाट तितो त तितो हो तर एउटा कोण त आयो किनभने उनले के भन्यो भने तिमीहरू सक्छौ भने नेतृत्व बदल न भनेको त उनले त्यसो भने हामीले एकचोटि जसरी वामदेवलाई नारायण काजीहरूलाई अथवा समग्रमा नेपाली काङ्ग्रेसलाई नै गएको निर्वाचनमा हराइदिउँ अब आउने निर्वाचनमा हामी यी जम्मैलाई बढाएर दिउँ न त विकल्प तयार गरौँ अब हामी विकल्प पनि खडा नगर्ने अनि वामदेवलाई नै निर्वाचित गरेर पठाउने अनि वामदेवको शासकीय शैली मन परेन भनेर हामी यहाँ छाती पिट्ने छाती पिट्दैमा हाम्रो नियति बद्लिन्छ त मैले अघि भने नि मैले रुँदैमा कराउँदैमा चिच्याउँदैमा अथवा मैले चर्को बोल्दैमा ठुलो बोल्दैमा मान्छेले मलाई सुन्ने हुन् र मैले कतिको तर्कपूर्ण बोलेको छु कतिको तथ्यमूलक बोलेको छु कतिको तथ्याङ्कीय हिसाबले बोलेको छु त्यो आधारमा नै मलाई मान्छेले हेर्ने हो त्यो तरिकाले मैले नबोल्ने हो भने त कति वक्ताहरू छन् नि बजारमा किन त्यतिकै ध्यान उनीहरूले चाहिँ आफूतर्फ आकृष्ट गर्न सक्दैनन् त तर जनताको नियति जनताले पराजित गरेकै हो वामदेव गौतमलाई तर घुमाउरो रूपमा राष्ट्रिय सभामा उनी प्रवेश गरे फेरि जनताले हराउँदा पनि नहुने रहेछ त्यसै कारणले किनभने अब हामीले यसको हिसाब गरेर बस्नुपर्छ अब फेरि निर्वाचन हुन्छ होला नि त अब वामदेवले 6 वर्षको लागि चाहिँ अहिलेको अप्पर हाउस पाएका छन् अब वामदेवले अब फेरि के गर्छन् 2.5 वर्षमा जब अर्को निर्वाचन आउँछ एक नम्बर उनले नै सिट उम्मेदवार टिकट पाउँछन् 4 वर्ष त भुसमा जाने भयो फेरि तल आउँछन् जनतासँग लुर छ भने वामदेवलाई फेरि कहिल्यै टाउको उठाउन नसक्ने गरी हामी तलबाट धक्का दिउँ न त र यही प्रकारले अहिले जो यो हारेको प्रवृत्तिलाई प्रवर्धन गर्ने फेरि नारायण काजी त चुनावमा आउँछन् होला नि त फेरि टिकट लिन्छन् होला नि त यिनको बपौती यिनको वीरता हो त यिनको पार्टी तर यो मैले भनिदिएर भएन नि अब मलाई त तेरो के अधिकार तेरो पार्टी हो र भनिहाल्छन् सोझै त्यस कारण मैले भने त्यो पार्टीभित्रकै जुन जुन सेक्टरमा हामी छौँ त्यो सेक्टरबाट हामी आवाज दिउँ न अब भनौँ हामीलाई जस्तो नारायण काजीलाई अब हुँदैन वामदेवलाई अब हुँदैन जबरजस्ती गर्छन् यिनीहरूले धक्का दिएर पठाउनु त हामी तलबाट यो वामदेव र चाहिँ नारायण काजीको हकमा भयो भने प्रचण्डको हकमा पनि यही हो केपी ओलीको र अन्यको हकमा पनि यही हो ज जसले आफ्नो स्वास्नीहरू अगाडि सार्छ स्वास्नीलाई चुनाव क्षेत्रमा प्रवेशै गर्न नदिउँ न त हाम्रो छ त लुर हामी त्यो नगर्ने
अनि फल्लाले श्रीमतीलाई अगाडि बढायो अनि सम्धीलाई अगाडि बढायो त सम्धीहरुको शासनमा त सम्धीहरुकै हकदया हुनु स्वाभाविकै छ नि त जस्तो हिजो राजाका पालामा चाहिँ अधिराज कुमार हुन्थे युवराजहरु हुन्थे युवराज्ञीहरु हुन्थे शाहजादीहरु हुन्थे छोटे राजाहरु 22 राजाहरु हुन्थे 24 राजाहरु हुन्थे राजतन्त्रात्मक प्रणालीमा राजपरिवारको त्यो हालिमुहाले हुनु स्वाभाविकै थियो नि त अब अहिले ठ्याक्कै त्यो ठाउँमा दलका राजकुमारहरु आइराखेका छन् दलका शाहजादीहरु आइराखेका छन् दलका बडा महारानीहरु आइराखेका छन् भनेपछि राजा फालेर यो लोकतन्त्र ल्याउनुको के अर्थ भयो त तात्विक रूपमा शोषण शोषण छ रोजगारी रोजगारी घुमिराखेको छ व्यतिथि भ्रष्टाचार बेविचार र ढिलासुस्ती ढिलासुस्ती छ भने शहीदले बलिदान गर्नुको के अर्थ भयो त जनयुद्धका लडाकाहरूले आफ्नो ज्यान न्यौछार गर्नुको के अर्थ भयो त यो प्रश्न कसले गर्दिने त हामीले गरेर त हुँदैन होला किन हामीले गरेको त लडेको होस् र भनिहाल्छन् हामी लड्यौँ हामीले लडेर ल्याएको लोकतन्त्रमा हाम्रो खुसी तैँले भनेर खुलमखुला भनेर हेरिरहेको छ नि त यो हामीले ल्याएको सिस्टम भनेर यो आवाराहरू सडक सडकमा मैले कतिसम्म सुन्छु आफै सुन्छु हामीले ल्याएको सिस्टम हो तैँले भनेर हुन्छ भन्छन् खुलमखुल्ला अब जनताले होइन यो सिस्टम हाम्रो नाममा हाम्रो लागि तैँले ल्याएको हो यो हाम्रो नाममा यो तैँले ल्याएको होइन यो हाम्रो नाममा हाम्रो लागि तैँले ल्याएको कुरा सत्य हो तर यसमा रगत पसिना हाम्रो परेको छ 17,000 ठुलाका छोराछोरी त बिरलै परेका छन् नि त आम सर्वसाधारणका छोराछोरीहरू नै त्यहाँ परेका छन् नि त त्यसकारण यहाँ गरिबकै रगत पसिना आम कार्यकर्ताकै आम जनता सर्वसाधारणकै रगत पसिना परेको हुनाले यो उनीहरूले ल्याएको हो यो उनीहरूका लागि ल्याइएको तर यो उनीहरूका लागि मात्रै भयो जसको नाममा ल्याइयो तिनको लागि भएन यो त्यही छोरो त्यही बुहारी त्यही स्वास्नी त्यही सम्धी त्यही साडु अरूको लागि त यो भएन नि त साडुहरूलाई पोस्नको लागि स्वास्नी छोरी बुहारीहरूलाई पोस्नको लागि किन 17,000 चाहिँ जीवनदान गर्नु पऱ्यो उनीहरूको जीवनको महत्त्व छैन यो त सामाजिक अपराध हो नि राजनीतिक बेइमानी हो नि यो त तर अब यो हामीले भनेर भएन नि हामीले भनेर हुन्थ्यो भने त मैले यो भन्न थालेको 30 वर्ष भयो नपाएको कुन्ठा हो भने युवा नेताहरूले नै भने मैसँग भने तपाईँले यो आफू पद नपाएको कुन्ठा हो भने अनि त चाहिँ के त्यसो भने तेरो नेताको स्वास्नीको भारी बोक्नको लागि जन्मेको थिइस् तेरो स्वाभिमान हुँदैनसम्म पनि मैले भन्नु पर्यो तर यसले उनीहरूलाई छोएन अब के गर्ने त छाती खोलेर देखाउने जनताले झन् दुःख पाइराखेको छ भाइ छोराहरू तड्पिराखेका छन् अब यही चाहिँ जुन सिन्धुपाल्चोको लिदीको पहिरो हो त्यो लिदीको पहिरो चाहिँ जबरजस्ती त्यो ठाउँमा चाहिँ जोखिमयुक्त हुँदाहुँदै भूकम्प पुनर्निर्माण प्राधिकरणले कमिसनको लागि जबरजस्ती बसालेको बस्ती रहेछ त्यो फलस्वरूप त्यसमा पुरिएर आज सयौँ मान्छेहरू चाहिँ परमधाम भए यो अपराध होइन यो यी अपराधीहरूलाई कठघरामा ल्याउनु पर्दैन अब अहिले विद्युत प्राधिकरणको प्रमुख बनाउनको लागि त्यही अपराधीलाई विद्युत प्राधिकरणको प्रमुख बनाउनको लागि कुलमानलाई डाँडो कटाइएको भन्ने छ कुलमानको के अपराध हो त त्यसो भने जुन अपराधीले त्यत्रो मान्छे त्यहाँ माऱ्यो त्यसलाई त्यो प्राधिकरणमा लैजानको लागि आज एउटा निरपराधी मात्रै होइन कि अब्बल काम गर्ने भनेर स्वयंलाई सिद्ध गरेको कुलमानलाई बलिको बोको बनाउने कुरा भइराखेको छ बोल्नुपर्ने मान्छे बोल्नु नपर्ने मान्छे बोलेर के हुन्छ हामी बोलेर के हुन्छ बोल्नुपर्ने मान्छे एक शब्द पनि बोल्दैन त यो विवेकहीनता र जुन अन्धताको चाहिँ एउटा साम्राज्य आज नेपाली समाजमा चाहिँ हाबी छ हामीले यसलाई तोड्नु फोड्नुपर्छ यदि यसलाई हामीले तोडफोड गर्न नसक्ने हो भने हाम्रा दुर्दिनहरू योभन्दा सङ्कटापन्न अवस्थाले पर खडा छन् हामी चाहिँ कालो सुरुङतिर पसेर त्यहीँ फसेर लिदीको पहिरोमा पुरे जस्तो मर्ने हो कि उजालो जस्केलोबाट बाहिर निस्केर एउटा उघारो समाजमा जाने हो छनौट आम जनताको छ विवेकी कार्यकर्ताहरूको छ मिडियाका साथीहरूको पनि छ किनभने उनीहरू पनि उत्तिकै पार्टिसन छन् उनीहरू पनि उत्तिकै स्वार्थी छन् उनीहरूको स्वतन्त्रताले गर्दाखेरि पनि सही कुराले आज मूल प्रभावीकरण हुन पाएन छनौट चाहिँ सरकारवालाको छ हामीले त खालि एउटा विषय उठान गरिदिने मात्रै हो यसलाई कसरी बैठान गर्ने भन्ने कुरा चाहिँ सरकारवालाहरूले नै हो जबसम्म सरकारवाला तात्दैनन् हामीले उज्यालोको एउटा जस्केलो फेला पार्ने छैनौँ अँध्यारोमै रुमल लिएर अनि लिदीको पहिरोमा पुरिए जस्तो पुरिएर हामीले मर्नुपर्नेछ बाँच्ने कि मर्ने यो हाम्रो हातमा छ म नेपाली जनताहरू बाँचुन् भन्ने शुभकामना र अभिलाषा जाहेर गर्न चाहन्छु
तर उनीहरुको ज्यान फुक्ने हैसियत ममा छैन किनभने मसँग कुनै राजनीतिक अधिकार अहिले भएन खाली एउटा बाढीको अधिकार हो त्यो नेपाली जनताको पक्षमा गर्नुपर्ने कर्तव्य समझेर गरिआएको छु तर व्यवहारमा यसले केही पनि गर्न सकिरहेको अवस्था भएन किनभने व्यतिथि बेविचार अब सर्वोच्च अदालतले चाहिँ ज्यानमारालाई उन्मुक्ति दिने अख्तियारले भ्रष्टाचारलाई र भ्रष्टलाई चाहिँ उन्मुक्ति दिने भनेपछि त निर्वाचन आयोगले त्यही गर्ने लोकसेवाले त्यही गर्ने अब राजनीति त त्यस्तो भइहाल्यो त्यो राजनीतिलाई नियन्त्रण र सन्तुलनमा राख्न भनेर चाहिँ राज्यले चाहिँ संवैधानिक निकायहरू खर्चिलो एउटा संरचना खडा गरेर संवैधानिक संरचनाहरू चाहिँ परिकल्पना गरेको हुन्छ अब सर्वोच्चले नि यस्तो गर्दिने लोकसेवाले नि त्यस्तो गर्दिने अख्तियारले नि त्यस्तो गर्दिने भनेपछि त अब के बाँच्ने आधार के रह्यो त यो त एकदम मर्न लागेको मान्छे छटपटाए जस्तो अवस्थामा आज नेपालका राज्यका संरचनाहरू म देख्छु अब छटपटाएपछि त अलिकति भए पनि कि त्यहाँ पानी हालिदिनु पर्यो त्यहाँ गुलियो हालिदिनु पर्यो त्यो भनेको अख्तियारले गर्ने हो त्यो भनेको निर्वाचन आयोगले गर्ने हो लोकसेवाले र सर्वोच्च अदालतले गर्ने हो उनीहरू नै मार्नेपट्टि कृतसङ्कल्पित भएर लागिसकेपछि त अब कोही बाँच्छ त अब यो देशमा कुलमानले बेहोर्नु परेको नियति पनि त्यही हो त अब हामीले यही बाटो हामीले रोज्यौँ अस्ति भर्खरै उपनि अघि पनि भने भर्खर उप एक थप्पड दिएको भए यिनीहरू अलिकति सतर्क हुन्थ्यो नि त ए जनताले हामीलाई सतर्क गराए भन्ने त हुन्थ्यो नि नगराएपछि अनि उनीहरूले नारायण काजी र वामदेवलाई अगाडि लिएर आए र त्यही शक्तिको आधारमा कुलमानमाथि प्रहार गरे त हामीले यी शक्तिका मुहानहरूलाई जहाँको तहाँ रोकिदिने हो भने मात्रै यी आपराधिक मनोवृत्ति र सोचहरू अलिकति सतर्क हुन सक्ने देखिन्छ होइन भने यिनीहरू अझ हौसिएर आउँछन् अघि मैले भने नि तेरो हिम्मत छ भने चुनाव लडेर आइज न भनिदिन्छन् अब म चुनाव लड्न जान्छु जनताले एक भोट मलाई हाल्दैन अनि त्यो मेरो रोदन मात्रै भएन हो यो रोदन रोदन होइन यो जनताको मर्म र धर्म हो भावना हो खबरदार तिमीहरू भन्न सक्यौँ हाम्रो भविष्य छ भन्न सकेनौँ मैले देख्दा अब हामी अझ टाक्सिन्छौँ कुनै उपाय छैन हस् अत्यन्त धेरै धन्यवाद डाक्टर साथ महत्त्वपूर्ण विचार र समयको लागि ल हस् धन्यवाद छ हिमाल अनलाइन टिभी